हेलो गाइज, गुड मर्निङ सबैजनालाई। नमस्ते पनि। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ आज चिल्ड्रेन पार्क घुम्न आएको, तपाईँहरूलाई चिल्ड्रेन पार्कको भ्यू देखाउने छु। हेर्नु होला है त गाइज। Oh my God! Wow! यो चाहिँ मेरो बाइक है। यसमा आएको म चाहिँ घुम्नलाई। यता म भ्यूहरू देखाउँछु, हेर्दै जानु होला है त। भाइ बहिनीहरू खेल्न आउँदै रहेछ है। भाइ बहिनीहरूलाई यसो हल्का कुराकानी गरौँ। अभी मजा आएगा ना भिडो। यो चाहिँ मेरो दाइ है, दाइसँग घुम्न आएको म। के छ भाइ? ब्लग हो नि मेरो। के छ? ब्लग हो नि मेरो। के छ? लामै बोल्दै बोल्दैन भाइ, हाँसेर मात्र बस। तिम्रो नाम के हो भाइ? के रे? रिदम। अनि बिहानै आएको खेल्न? ल त गाइजहरू, मौसम एकदम राम्रो भन्दा नि हल्का कुहिरो आएको छ। राम्रो भन्दा नि हल्का कुहिरो आएको छ। यो चाहिँ हाम्रो दाइ है। हेलो भन्दैन त। देख तो कैसे शर्मा रहा। हेर्नु होला, यता मर्निङ वाक आउनु भएछ आन्टीहरू। गर्दैन। कताबाट हो? जान्दै जानेन के हिँड्ने? जान्दै जानेन के हिँड्ने? कौन है ये लोग? कहाँ से आते हैं? चाहिँ के भन्छ गौचन? नामै थाहा छैन। यसको नामै थाहा छैन गाइजहरू। ए फुल फुलिरहेको छ, यस्तो राम्रो छ मौसम। पार्कमा गर्लफ्रेन्डहरूलाई बोयफ्रेन्डहरूलाई लिएर आउँदा हुन्छ है, बस्नलाई यहाँ छ सिटहरू। गर्लफ्रेन्डहरूलाई बोयफ्रेन्डहरूलाई लिएर आउँदा हुन्छ है, बस्नलाई यहाँ छ सिटहरू। गाइज, यहाँ शिवको मूर्ति पनि राखेको रहेछ, हजुरहरूलाई देखाउँछु म। यो पहिला थिएन, अहिले राखेको छ। शिवलिङ्गी पनि रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। हजुरहरू आएर दर्शन गर्न सक्नुहुन्छ, पूजाहरू गर्न सक्नुहुन्छ है त गाइजहरू। यहाँ है डेटिङ आउन मिल्छ, यता यसो हावा खाँदै। डेटिङ आउन मिल्छ, यता यसो हावा खाँदै। गफ गर्दै कुराकानी गर्दै दाइ हेर्नु है, लजाउँदै हिँड्छ यस्तो कुरा गर्दा। देख तो कैसे शर्मा रहा। हेर्नु है त गाइज, यता यस्तो छ मौसम, एकदम राम्रो छ। यता फुलहरू एकदम फुलेको छ, हेर्न सक्नुहुन्छ। यता मृगको फोटो छ, अबे साले। ओइ मृग हो कि जरा हो? यो मृग नै होला है। हरिण भन्छ के भन्छ है, मलाई नाम चाहिँ थाहा छैन। फुलहरू हेर्नु यस्तो राम्रो, बिहान हावा खान आउन एकदम राम्रो हुन्छ है चिल्ड्रेन पार्कमा। यस्तो राम्रो छ मौसम। ल म फोटो खिच्न आउँछु। दाइलाई फेरि फोटो खिच्न चाहियो अरे के, यस्तो बिहानै फोटो खिच्न भनेर दाइले लिएर आउनुभएको। यसो भ्लग बनाइदिउँ भनेर भ्लग बनाउन आएको, भ्लग बनाउनै आउँदैन। अनि के गरौँ त नि? भ्लग बनाउन आएको, भ्लग बनाउनै आउँदैन। अनि के गरौँ त नि?
यता हेर्नु जाम यता यहाँ माछा पनि छ है यहाँ माछा देखाउन जान्छु हजुरहरूलाई माछा फेरि एकदम सफा छ अरे यहाँ हेर्नु होला है माछा फेरि एकदम सफा छ अरे यहाँ हेर्नु होला है माछा पोखरी रे माछा हेरौँ है त माछा गाइचहरू पानी फेरि एकदम सफा है छ माछा पानी फेरि एकदम सफा है छ माछा पनि देखिया छ हेर्नु होला है त माछा दौडिरहेको छ अब खानेकुरा चाहिँ केही ल्याएको छैन माछालाई यसो घुम्नलाई मात्रै आएको म त मान्छेहरू छ के भएको है त माछा पोखरी फर्स्ट ब्लग भर्खर सञ्चालन गरेको भर्खर भ्लग बनाउन थालेको भ्लग बनाउन आउँदैन के मलाई भर्खर सिक्दैछु साथ सपोर्ट गरिदिनु होला गाइजहरू साथ सपोर्ट दियो भने चाहिँ म अगाडि बढ्न सक्छु कि सो सपोर्ट गर्नु होला उता हाम्रो दाइ टोलाएर बस्नुभएको छ साला यो दुख का खत्म नहीं होता बे के भएको खै फोटो खिच्न आइज भन्दै हुनुहुन्थ्यो ल ओ दाइको फोटो खिचौँ अनि त्यसपछि घरतिर लाग्नेछौँ अनि अर्को नयाँ ब्लगमा भेट्नेछौँ गाइजहरू अब हामी न्यू ब्लगमा भेट्नेछौँ लाइक सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला धन्यवाद गाइजहरू बन्दै